Thito, a traveler from Himalaya. Hello guys, good morning and darshan namaskar. Itikhera chai bihanako 4:30 bhayecha. Hami chai gharbata nishisakyau daju bhai. Hamro yatra chai aba manangko hunecha. Aayo hajur sanchai hununcha hola ma pani hami daju bhai pani ekdam aram kusal chhau. Hami yatra ma jane chhau ke kura haru huncha tapai haru jane bato haruko hami vlog har dekhaune chhau guys. यतिर चाहिँ हामी मर्निङ हिँड्यौँ किनकि काठमाडौँमा धेरै जामहरू छ त्यही कारणले हामी छिटो जानको लागि अलिक धेरै बाटोहरू काट्नको लागि हामी घरबाट निस्किसकेका छौँ गाइज के कुरा छ ब्लगमा देखाउनेछु हामी ब्लगमा भेट्नेछौँ है त गाइज जतिखेर चाहिँ हामी नागढुङ्गा आइपुग्यौँ 4:58 गइसक्यो त्यो चाहिँ नागढुङ्गा अहिले राति नै छ हाम्रो यात्रा जारी नै छ हामी सरासरी हिँड्दैछौँ अब जाडो जाडो छ मौसम ठिकै छ हामी लगातार आफ्नो गन्तव्यमा स्लो राइड गर्दैछौँ अझै पनि अलिकति अँधेर अँधेरै छ अब हामी हिँड्दैछौँ कहाँ पुगिन्छ हेरौँ अहिले चाहिँ ल छक्कै 6 बज्न लागेको छ साथी हो अब चाहिँ हाम्रो सनराइज देख्न थालिसक्यो यतातिर टक्क अलिकति उज्यालो हुन थालिसक्यो हामी बिच बाटोमा छौँ सरर ल साथी हो हामी चाहिँ फाइनली गल्छी आइपुग्यो अहिले चाहिँ अझै हामीलाई मुगली पुग्न टाढै छ गल्छीको सिन हो बिहान बिहान अब उज्यालो भइसक्यो है अहिले 6 बजिसक्यो गुड मर्निङ गाइज फेरि पनि अहिले चाहिँ हामी मुगलिन आइपुगेको छौँ लगभग हामी चाहिँ बिहान हिँडेको थियौँ अहिले चाहिँ हामी लगभग 120 किलोमिटर जति हिँडिसक्यौँ ठ्याक्कै मुगलिङबाट हामी चाहिँ बाटो लाग्यौँ हाम्रो गन्तव्य जारी छ साथी हो हामी जाँदैछौँ हामीले खाजाहरू खाइसक्यौँ अनि हाम्रो यात्रा चाहिँ हामी बिस्तारै फेरि अगाडि बढ्दैछौँ है त पोखराको बाटो साथी हो यस्तो हालत छ एकदमै खराब छ यो पृथ्वी राजमार्ग चाहिँ एकदमै बिजोगै छ बिजोग बिजोग उतापट्टि पिच यतापट्टि खक्रो हेलो साथीहरू यतिखेर चाहिँ हामी चाहिँ डुम्रेमा आइसकेको छ हामी बेसी सहरतर्फ लागिसक्यौँ हामीलाई चाहिँ मुगलिङबाट खाजा खाएर चाहिँ यहाँ आइपुग्नु चाहिँ 24 किलोमिटर चाहिँ 44 मिनट लाग्यो यहाँ आइसकेको छौँ अब हामी लगभग अब बेसी सहरतर्फ जानेछौँ बेसी सहर चाहिँ यहाँबाट लगभग 46 किलोमिटर छ लगभग 30 किलोमिटर पछि चाहिँ हामीलाई पिज रोड देखा परेको छ अहिले चाहिँ एकदम राम्रो देख्न सक्छ कालो पत्रेमा सरर गोड्दैछौँ कतिसम्म त्यो पनि थाहा छैन नयाँ हो यो रुट हेरौँ हिजो केही समयमा लगभग 3-4 किलोमिटर यता आइसकेपछि चाहिँ केही तराई जस्तो फाँटाहरूमा छौँ सरर देख्न सक्नुहुन्छ यो तराई जस्तै तराई नै हो एकदमै गर्मी एरिया छ जस्तो छ एकदमै बवाल देखिरहेछ धानहरू यतिर चाहिँ गाइज हामी सुन्दर बजार भन्ने ठाउँमा आइसकेका छौँ अब लगभग हामी राउन्ड 14 किलोमिटर हामी राउन्ड गरिसक्यौँ माथि माथि हिमालहरू देख्न सक्नुहुन्छ एकदम खुसी भएर छ हामी हिमाल देखेर हामी त्यही ठाउँतिर पुग्नुपर्ने होला सायद अब यो तारको कारण त्यति राम्रो त देखिएको छैन त्यही पनि बवाल छ है सिनहरू चाहिँ गाइज हामी जाँदैछौँ 19 किलोमिटर आइसक्यौँ अब हेरौँ कति छ हाम्रो गन्तव्य अझै पनि जारी नै छ हेरौँ खुल्ला खुल्ला बाटो साना साना बाटोहरू हामी जाँदैछौँ अगाडि हामी बेसी सहर पुगेर खानाहरू खानेछौँ नास्ताहरू खानेछौँ के हुन्छ हामी जाँदैछौँ है साथी ल हामी बेसी सहर नगरपालिका हार्दिक स्वागत गर्दछन् छिरिङभित्र हेरौँ बेसी सहर अझै पनि केही समय लाग्नेछ हामीलाई ओके ल साथी हो हामी चाहिँ बेसी सहर आइपुग्यो अहिले भर्खरै कति बजे आइपुग्यो बेसी सहर भनेर भन्नुहुन्छ होला 10:20 अहिले हामी बेसी सहरमा छौँ हामी लगभग 40 किलोमिटर चाहिँ हामी कुदिसक्यौँ हामी बेसी सहर आइसक्यौँ है साथीहरू
आइसक्यौँ लगभग अझै हामी कति किलोमिटर छ पुग्नु अब चामे म तपाईँलाई त्यो पनि अपडेट दिनेछु. हामी जाँदैछौँ, बाटो चाहिँ ग्राभल ग्राभल खालको, यस्तै धुलो घारी छ, ठिकै खालको छ गाइज. हामी जाँदैछौँ है. ओ हो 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 साथी, हेलो साथीहरूतिर हामी चाहिँ बेसी सहरदेखि चाहिँ चामे जाने बाटोमा छौँ. हामी बेसी सहरबाट लगभग 7-8 किलोमिटर आइसकेको छौँ. बबा भ्यू देख्न सक्नुहुन्छ पछाडि. अब हामी त्यतैतिर जानेछौँ, के कसो छ हजुरलाई म अपडेट दिँदै गर्नेछु है बाटोको. यस ओके, हामी सुरुङमा छिर्दैछौँ. यो चाइनाले बनाएको सुरुङ रहेछ. अब सुरुङभित्र जानेछौँ हामी. सर हेडलाइट बालन पानी चुँदो रहेछ हौ. पानी आउँदैछ त है, बिचबाट पानी आएर. ओ फोटो खिच्नुपर्छ त है सोरुम. ल हाम्रो बाटो चाहिँ पुरै अहिले चाहिँ अफ रोड भइरहेछ. गडाक गुडुक घडाङ गुडुङ बाटो आइसक्यो. यता हेरेँ डरलाग्दो पहिरो, यो मुनि हेरेँ चाहिँ खोला देखिरहेछ हौ. धमिलो धमिलो गाह्रो छ हौ. हेलो साथीहरूतिर हामी चाहिँ बेसी सहरबाट चाहिँ 13 किलोमिटर आइसक्यौँ. लगभग 1 आवर्स एकदमै अफ रोड छ, खत्तमै छ. अब हामी पुग्नुपर्ने चाहिँ चामे चाहिँ यहाँबाट 45 किलोमिटर रहेछ. अब यहाँ नम्बर सम्बर पनि रहेछ. हामी चाहिँ पुग्नुपर्ने आज मना 75 किलोमिटर भनेको छ. गाडी ड्राइभरले पनि 6 घन्टा भनेर हामीलाई तर्साइसक्यो. अब पुगिन्छ पुगिन हो, हेरौँ गाइस बाटोमा के हुन्छ कसरी, अब कहाँ सक्दो जान्छौँ. अब सकभर कोसिस गर्छौँ, पुगेन भने पनि बाटोमै बस्नेछौँ. के हुन्छ तपाईँलाई हामीलाई ब्लगमा जानकारी गराउने. सही हो सही हो मित्रहरू. अरे म्याच चल दाइ, उँदो गयो भने त नि साह्रै नजिक त रहेन रहेछ त. यस्तो छ होट, केटाहरूले बुलेट ल्याएको देखेर हामीले पनि बुलेट ल्याएर आएको यार. स्थिति त नाजुक रहेछ दाइ, स्थिति त नाजुक रहेछ त अरे. केटाले बुलेट ल्याएको देखेर ल्यायो नि त हामीले. सर यो कुन ठाउँ हो? जगतमा आइपुग्यो नि. चामे पुग्नु कति यहाँबाट हो? चामे बेसी सहरबाट यहाँ कति लाग्यो? लगभग 1.5 घन्टा जति लाग्यो होला. ए त्यति नै हो, त्योभन्दा अलिकति बढी हो. ए आज हामी त मनाङ पुगिँदैन क्या? पुग्छ है. ए चा के भयो सरको नाम त? जगत हस्. धन्यवाद सर. अच्छा हजुर, जगत आइपुगेछौँ साथी हो हामी चाहिँ अहिले. हाम्रो सरलाई सोधेको खे जगतजी गाइज. हामी एकैछिन जगतमा बिसायौँ, यसो फुटी सुटी खायौँ. अब चाहिँ फेरि गन्तव्यतर्फै लागेको छ. अझै पनि हाम्रो गन्तव्य चाहिँ धेरै टाढो छ. लगभग पिच भए छिटै हुन्थ्यो, बाटो अलिकति अप्ठ्यारो भएको कारणले हिँड्न सकेको छैनौँ. दाजुभाइको बिजोग भइसक्यो यहाँ. बाटो एकछिन पिच देखिन्छ, आएपछि यस्तोहरू छन्. ओइ जामा लाउने झारे है दाइ. अनि यस्तो छन् त बाटो क्याहरू मित्रहरू, गाह्रो छ. यो पारीको भिर छ नि मित्रहरू, यो चाहिँ राजाजन्दाको मेमोरी याद आयो. एकदमै अग्लो अग्लो पाहाडहरू रहेछ. अब बाटो यस्तो छ, देखाउनु त हुन्थ्यो पुरै होइन. यस्तो छ न है साथी हो, हेरौँ. हेलो साथी, अहिले चाहिँ हामी कहाँ आइपुग्छ तपाईँहरूलाई? हामी चाहिँ अहिले अक्टोबर झर्न आइसक्यो. लु हेर्नुहोस् है, साथी अहिले चाहिँ हामी ट्याक्कै यो भिरको बाटो आएको छौँ. कहाँ थाहा छैन, आई डोन्ट नो. बाटो हो यो भन्नु नभए कसले भनेको थियो यार?
साथीहरूले चाहिँ हामी पारी देख्न सकिन्छ, त्यो तालगाउँ हो, एकदम राम्रो रहेछ। बाटोमा यसरी हामी रेस गरेर यो ठाउँलाई हेऱ्यौँ, यो ठाउँको टक्क तपाईँको लागि मैले मिठो एउटा यो गाउँको तालगाउँको ड्रोन सट पनि दिएको छु, तपाईँले हेरेर इन्जोय गर्नुहोला। क्यू गाउँको सेल क्यू झरना गाइस, त्यो यो हामीले खिचेको अहिले मित्रहरू। सक्छ कुन हिमाल थाहा भएन मलाई, होइन सही देखिरहेछ, हालत खराब भइरहेको छ हाम्रो बाटोमा, हाम्रो बाइकको हालत यस्तो छ यतातिर, हाम्रो ब्रदरको यतातिर सुताइ सुताइ भइरहेछ, चाक दुखेर हैरान, आँखा दुखो धुलोले, गाह्रो छ हौ मित्र ट्राभल यात्रा गर्नु। म यतातिर छु मित्र, हो गाह्रो छ साथी, चामी पुग्न लाग्यो, चामी 10 मिनटमा पुग्छौँ हामी। ल है साथीहरू, हामी चाहिँ चामी आएर रात परेको अवस्था, मिठो मिठो चाउमिन खायौँ, ठ्याक्कै चाउमिन चाहिँ मासुसँग खाएको 200 रुपियाँ पऱ्यो, होइन अब हामी खोलामा तऱ्यौँ, पारिपट्टि जानु पर्दो रहेछ, चामी गाउँलाई चाहिँ सदाउनु कामलाई चाहिँ हामीले छोड्यौँ। अझै हामीलाई 25 किलोमिटर छ मनाङ पुग्नु, मनाङदेखि अझै हामी उता खाङसार भन्ने ठाउँ पुग्नु चाहिँ लगभग 15-10 मिनट लाग्नेछ हामीलाई, हेरौँ अब के हुन्छ, कहाँ पुगिन्छ, होइन। लेट्स सी गाइस, 5:53 गएछ साथी, यतिर चाहिँ हामी यहाँको सदरमुकामबाट चाहिँ हामी मनाङ जाँदैछौँ, बाटोमा जाँदैछौँ, कति टाढो छ अब, गाह्रो हुने भयो, रात पर्ने भयो, लगभग 24 किलोमिटर बाँकी छ अझै पनि, अझै उता खाङसार भन्ने त अझै 15-20 मिनट छ अरे, हेरौँ के हुन्छ साथी, हामी जाँदैछौँ है त। ल साथी, हामी चाहिँ एकदमै यहाँको वर्ल्डकै थर्ड डेन्जर बाटोमा आइपुगेछौँ, यो चाहिँ एकदम लास्टै स्टेप हो, यो मुनिबाट चाहिँ हेर्ने स्थिति छैन, खसेर जान सक्छौँ। ल गाइस, हामी चाहिँ एउटा काठको पुलमा आयौँ, खै के पुल हो यो, जान बाटो हरायो कि होइन होला, बाटो त हराएन होला दाजुभाइले, बजार नि होला नि त, नेट चाहिँ फाँक रहेछ, म डाटामा हेरौँ भने यही होला हौ दाइ, यही होला। लगाइ चाहिँ हामी चाहिँ हरायौँ है, बाटो उल्टो आएछ तलको त्यो काठको पुलबाट, त्यो बाटै बाटो भएकोबाट, ओ माई गड, यहाँ खोला छ, अब यहाँ भाइहरूले चाहिँ यहाँबाट तर्नु भनेर एक ठाउँ सोधेर हामी भनेछौँ, दाइहरू जाँदै हुन्छ के छ है, हेरौँ अवस्था।
ओके हामीले बाटो पत्ता लायौ हाम्रो बाटो त्यही रहेछ साथीहरु हामी मिस्टेक आगरे छ ल साथीहरु बल्ला बल्ला हामी ढुम्रे बेसी भन्ने ठाउँ आइपुगेछ मनाङ चाहिँ अझै पनि 40-45 मिनेट लाग्छ भन्ने हामी कुरामा सुन्न आयो यहाँ सोधेको थियौ हाम्रो गन्तव्य नाइटमा एकदमै स्लो मोसनमा हिँडिरा छौ हामी खामसार आएछौ ल यार हेलो साथीहरू फाइनली हामी चाहिँ खाङसार आइपुग्यो एकदम चिसो कोल भइरहेछ है अहिले चाहिँ ठ्याक्कै कति बज्यो भन्दाखेरि बेलुका कति बजेछ भन्दाखेरि मेरो घडी के हो 7:55 भएछ हामी चाहिँ काठमाडौँबाट आइपुग्यौँ एकदम गाह्रो भयो बाटो एकदम बर्बादै भयो है तपाईँहरू यसरी नआउनु होला भन्न अनुरोध गर्न चाहन्छु हामी चाहिँ आइहाल्यौँ केही छैन साथीहरू भोलिको ब्लगमा भेट्नेछौँ बाई बाई